स्त्री परिवेष्टितो विजयते गोपालचूडामणि आस्त्री स्वस्तरुणी कराग्रविदधात् कल्पप्रसूनाभृतं वस्तु प्रस्तुतवेणिनादलहरे निर्वाणने व्याकुलं सहस्रनिबद्धने सहस्राभिधं न्यास्तनतापदैकमधिरोधानं किशोरागते यं प्रभ्रदन्तमनुपेतमपेतकृत्यं अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तड़ित पीतांबर धारी नंदन ईश्वरानंदन राधा रमण सर्वे बाधा हरण परात्मा अखिल कोटि ब्रह्मांड नायक भगवान श्री कृष्ण चंद्र को बांग्ला प्रतिमूर्ति स्वरूप माता भवानी को यो प्रतिमूर्ति स्वरूप श्रीमद् देवी भागवत को आज हामी चतुर्थ दिवस को दिवाकालीन सत्रलाई विदा गर्दै सायंकालीन सत्रलाई स्वागत गर्न भनेर विराजमान भइसकेका छौं। हामीले आज महात्म्यको कथा प्रसंग श्रवण गरिरहेका छौं। देवी भागवत भनेको के हो, देवी भनेकी को हुन् अनि ती देवीले हामीलाई के प्रदान गर्दछिन् आदि इत्यादि कुराहरू हामी श्रवण गरिरहेका छौं। जन्मेजय राजाले वेदव्यासजी महाराजलाई सोधिरहनु भएको छ, प्रभु यी माता जो जगदम्बिका भगवती काली भनेर हजुरले जो भन्नुभयो यिनी को हुन् त? वास्तवमा जगदम्बा माता भनेकी को हुन्? कसलाई हामीले आमा भन्ने, यी आमा को हुन्? यो विषयमा मलाई बताइदिनुहोस्। संशयमेस्ति, महान संशय छ मलाई यी आमा भनेर हामी जो भन्छौं। तर मैले संसारमा के देखिरहेको छु त भन्दाखेरि आफ्नै आमाले के गरिरहेकी छन् भन्दा कसैलाई दुःख दिइरहेकी छन्, कसैलाई सुख दिइरहेकी छन् भनेर संसारका प्राणीहरूले भन्छन्। यसैले के गर्नु पर्यो त भन्दा मेरो यो ठुलो संशयलाई दूर गराइदिनु पर्यो। आमाले दुःख दिन्छन् दिन्छन्, आफ्नी आमा भनेर भनिएको छ, तर तिनै आमाले आज संसारका प्राणीहरू के भनिरहेका छन् त भन्दाखेरि आमाले मलाई दुःख दिनुभयो, आमाले मलाई यसो गर्नुभयो भनेर संसारका प्राणीहरूले भनिरहेका छन्। यसैले हे ऋषिवर हजुरले पनि मलाई भनिदिनु पर्यो कि आमा यदि साँच्चै आमा हुन् भने हामीलाई किन दुःख दिन्छन्? यदि दुःख आमाले दिएको होइन भने कसले दिएको छ यो मलाई बताइदिनु पर्यो। वेदव्यासजी महाराज भन्नुहुन्छ उसो भए यो भनेको मान्छे आफै स्वतः दुःख पाएको छ, कसैले पनि आमाले दुःख दिनुहुन्न। कर्मको आधारमा मान्छे आफ्ना जिह्वा स्वाद परेर वेद आफ्नो जिब्राको स्वरमा परेर मात्रै अनि त्यहाँबाट केही क्षणिक सुखको लाभ प्राप्त गर्ने उद्देश्यले यो मान्छेले दुःख पाइरहेको छ। वास्तवमा आमाले कहिल्यै पनि आफ्ना छोराछोरीहरूलाई समान दृष्टिले हेर्नुहुन्छ, कहिल्यै पनि तलमाथि अथवा धेर माया प्रेम एउटी आमाले आफ्ना छोराछोरीहरूलाई हेर्नुहुन्न। यसैले हामी सारा कीट पतंगदेखि मनुष्यसम्म जीव प्राणीसम्म सारा आमा तिनै आमा भगवतीका सन्तान हौ। यसैले आमा कहिल्यै पनि कुमार्ता हुनुहुन्न। हामी पुत्रहरू यदि आमालाई दोष लगायौं भने पनि आमाले कहिल्यै हामीलाई दोष दिनुहुन्न। यसैले हामी कर्मका आधारमा हामीले कहिले दुःख भोगिरहेका हुन्छौं, कहिले सुख भोगिरहेका हुन्छौं। हामी यही कर्मकै आधारमा कर्म प्रदान भएर हामी यो संसारमा दुःखको सागरमा दुःखालयमा शाश्वतम दुःखको सागर यो
दुःखको सागरमा हामी के गरिरहेका छौं त भन्दा सुख खोजिरहेका छौं। जहाँ चाहिँ सुख छँदै छैन त्यस क्षेत्रमा हामी सुख खोजिरहेका छौं। यो संसारमा सुख खोज्नु भनेको त कस्तो भन्दाखेरि सुन पसलमा गएर हँसिया खोज्नु जस्तो हो। यस्तै गरी किराना पसलमा गएर सुन खोज्नु जस्तो हो। अनि यो सुख खोज्नु भनेको त यो सुख संसारमा हुँदैन, किनभने संसार दुःखै दुःखको सागर हो। सुखको त एउटा भान मात्रै हुन्छ हामीलाई, तर दुःखै दुःख छ। सुख केमा छ त भन्दाखेरि सुख आत्मामा छ, सुख परमात्मामा छ, सुख साक्षात देवीमा छ। यसैले सुख संसारमा खोज्नु हैन, यही कुरो वेदव्यासजी महाराजले भन्नुहुन्छ। हामी सुखको लागि खोजिरहेका छौं। सुखाय कर्माणि करोति लोके नतै सुखम मान्य दुपार भङ्गा। मान्छे सुखको लागि संसारमा कर्महरू गरिरहेको छ, तर वास्तवमा त्यसको प्रतिफल के मिल्छ त भन्दा दुःखै मात्रै मिलिरहेको छ। यही कुरो भन्दै हुनुहुन्छ, जसले देवीलाई सर्व मानेर संसारमा अगाडि बढ्छ, देवीका कृपालाई उसले बुझ्न सक्छ, त्यो व्यक्ति मात्रै सुखी हुन सक्छ। जब जसले देवीका कृपाहरूलाई बुझ्दैन त्यो व्यक्ति कदापि सुखी हुन सक्दैन। सुख भनेको त आत्मामा छ, संसारमा छैन, शरीरमा छैन, आत्मामा सुख छ। आत्मा मरेर पनि जाँदैन। नजायते म्रियते वा कदाचित् नायं भूत्वा भविताला भूयः अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। भगवानले साक्षात् गीतामा भन्नुहुन्छ, नजायते म्रियते वा कदाचित्, यो आत्मा कहिल्यै जन्मिँदैन पनि मर्दैन पनि। सुख भनेको कहाँ छ भन्दा केवल आत्मामा छ। संसारमा त कस्तो सुख, मैले अस्ति पनि भने कन्डुले तर यो दुःखम लुतो खन्याउँदाको सुख जस्तो भोगुन्जेली मात्रै सुख। भोगिसकेपछि आजसम्म मेरी आमा कोही पनि तृप्त भएको छैन, कुनै पनि क्रियाकलापबाट कोही पनि तृप्त हुन सक्दैन। आज एउटा चिज प्राप्त गरिसकेपछि तृप्त भएको जस्तो हुन्छ, तर केही क्षणमा फेरि उसको भोग जस्ताको तस्तै हुन्छ। प्यास मेटिएको हुँदैन। जुनसुकै अवस्थामा पनि मान्छेले संसारमा सुख प्राप्त गर्न सक्दैन। सुख भनेको केवल परमात्मामा मात्रै छ, आनन्द भनेको केवल परमात्मामा मात्रै छ। संसारमा आनन्द छैन। भारी बोकेर उकालो हिँडिरहेको मान्छे जबसम्म गलेर साह्रै गल्छ अनि उसले भारी जब बिसाउँछ तब के भन्छ भन्दाखेरि हो साह्रै आनन्द पाएँ भनेर भन्छ। वास्तवमा त्यो आनन्द बाहिरबाट आएको होइन मेरी आमा, उसको शरीरमा भएको आनन्द आज उद्दीप्त भयो अनि संसारको त्यो भारी उसले जब बिसायो तब आनन्द हुन्छ। यसैले संसारको भारी जसले बोकेको छ, जति ठुलो भारी बोकेर हुन्छ त्यो त्यति धेरै दुःखमा पर्छ। जसले सानो भारी बोक्छ, संसारको भारीलाई जसले बिसाउँछ त्यो व्यक्ति मात्रै सुखी हुन्छ। संसारको भारी बिसाएर जसले माता भवानीको शरणमा जान्छ त्यो व्यक्ति सुखी हुन्छ भन्दै हामीले पढ्दै पढेका थियौँ नि। आत्मा कस्तो छ त भन्दाखेरि आत्मा राम्रो छ। म राम्रो छु, त्यो बुढो छ। कपुरीको खराय पढ्दै जाने क्रममा राम्रो म र बुढो यो पनि हामीले पढेका थियौँ। म भनेको को त भन्दा म भनेको आत्मा। यो आत्मा राम्रो छ, अविनाशी छ, अमर छ, कहिले मरेर जाँदैन। त त्यो यो शरीर बुढो छ, यो शरीर बुढो छ, शरीर मरेर जान्छ। अनि बुढो यो बुढो यो खाँदेर हात भाँचो त्यति बेलै हामीले विधान गरेका थियौँ। आत्मा राम्रो छ, कहिले मर्नेवाला छ, तर यो आत्माले भन्दैछ यो चाहिँ बुढो, म राम्रो, यो बुढो। यो भनेको शरीर जुन मैले देखाइरहेको छु यो बुढो हो, यानि कि नाश भएर जान्छ, मरेर जान्छ, यो चाहिँ खरानी भएर जान्छ। यसैले शरीरको पोषणमा भन्दा पनि आत्माको पोषणमा लाग्नु पर्दछ। आत्मा भनेको साक्षात भगवती शक्ति माता जगदम्बाको पोषणमा हामीले लाग्यौँ भने सदा सर्वदा हामी सुखै सुख पाउँछौँ। संसारमा सुख छैन। कहिलेकाहीँ गलेर खुट्ट सुतेको दिन आनन्द कस्तो छ भनेर मान्छेले खोज्दाखेरि आनन्द प्राप्त गर्न सक्दैन। हेर्नुहोस् कस्तो छ भनेर मान्छे आनन्दलाई प्राप्त गर्नको लागि यस्तो रहेछ आनन्द भनेर कसैले पनि वर्णनद्वारा वाणीद्वारा बताउन नसकिने आनन्द हुन्छ। त्यो आनन्द कस्तो त भन्दा कस्तो कुनै दिन यसको आनन्दले सुतिन्छ। दिनभरि काम गरेर थाकेर आएको व्यक्तिले के भन्छ त बिहान उठ्दाखेरि भनेर ओहो मैले आनन्द पाएँ भनेर भनिरहेको हुन्छ। कसैले दोस्रो व्यक्तिले सोधिदियो त्यो आनन्द कस्तो थियो भनेदेखि उसले भन्न सक्दैन, शब्दबाट वर्णन गर्न नसकिने आनन्द हुन्छ। यसैले त्यो आनन्द जब हामी संसारमा कसरी पायो आनन्द, हेर्नुहोस् न गाडी थियो, न घोडा थियो, न मिठो खान पायो, न केही गर्न पायो, न भजन सुन्न पायो, न झाँकी हेर्न पायो, र पनि के भयो त भन्दा आनन्द आयो। मध्यरातमा जब सुप्त अवस्थामा गाढा निन्द्रामा थियो तब उसले के भन्छ भने आज साह्रै आनन्दले सुत्यो।
त्यो आनन्द कहाँबाट आयो? आनन्द आत्मा भएको आनन्द उद्युक्त भयो जब शरीरका तपाईका इन्द्रियहरू चक्षु इन्द्रिय पनि सुन्यो, श्रोत्र इन्द्रिय कान पनि सुन्यो, जिब्रो पनि सुन्यो, मन पनि जब स्थिर भयो तब तपाईलाई आनन्द आयो। कहाँबाट आयो भन्दा हाम्रै शरीरको आनन्द आयो, हाम्रै भित्र आत्मामा भएको आनन्द आयो। हामीले भोगिरहेको आनन्द त कस्तो भन्नुहुन्छ भने नि मेरो हजुर, हामी जो संसारमा आनन्द भनिरहेका छौँ, मैले अघि पनि भनिहालेँ, घाँसको भारी बोकेर ल्याएर बिसाएको आनन्द जस्तो मात्रै हो, त्यो कहीँबाट पनि छैन। घाँसले दुःख दिएको थियो, त्यो बिसाउँदाखेरि आनन्द आएको अनुभव भएको मात्रै हो। यही शरीरको आनन्द उद्युक्त भएको। पिसाब गर्ने ठाउँ छैन, साह्रै धेरै च्यापेको छ, कुद्दा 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 के भयो भन्दाखेरि एकदम च्यापेको छ, अब त केही छुट्न आँटे जस्तो हुन्छ, साह्रै दुःख पाइन्छ। जब उसले टोयलेट पाउँछ उसलाई के हुन्छ? आनन्द आउँछ। कहाँबाट आयो आनन्द? दिशा गर्दा आनन्द आउने भावदेखि अलिक दिन किन आउँदैन? त्यो आनन्द त्यहाँबाट आएन, त्यो आफ्नै शरीरमा भएको आनन्द त्यो उद्युक्त भयो। किन भन्दाखेरि बाहिरको दुःखले जब जगिरहेको थियो तब हामीले आनन्दको महसुस गर्यौँ। यसैले आनन्द परमात्मामा छ, संसारमा होइन। संसारमा त दुःखै दुःख छ, त्यो संसारमा भासिएको छ, त्यो व्यक्ति भासिँदै जान्छ। जो संसारबाट उठ्दै छ त्यो व्यक्ति उठ्दै जान्छ। यसैले सज्जन हामी पनि के गरौँ भने संसारबाट उठ्ने कोसिस गरौँ। जब हामी संसारबाट उठ्छौँ तब हामीलाई के हुन्छ भन्दा भगवती जगदम्बाले पठाउनु भएको चिठी जुन दिन हामी पढ्छौँ त्यो दिन हामी संसारबाट उठ्नेछौँ। अनि संसारबाट हामी जब माथि उठ्छौँ तब हामी आनन्दलाई प्राप्त गर्न सक्छौँ, राम्रो मलाई प्राप्त गर्न सक्छौँ। नभएदेखि बुढो यो नै प्राप्त हुन्छ, राम्रो म कहिले पनि प्राप्त हुँदैन। मान्छे मनमा यदि लागिरहेको छ, मनबाट दुःख पाइरहेको छ भने त्यो व्यक्ति कहिले पनि सुखी हुन सक्दैन। जो मनैबाट दुःख पाउँछ त्यो व्यक्ति सुख हुन सक्दैन भन्ने यही कथा प्रसङ्ग यहाँ अगाडि आउँछ। भगवानको आनन्द कन्द भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव सुतनाथको श्री हरि। अब यस्तै दिव्य प्रसङ्गहरू अगाडि आउँछन्। देवी माताका अनेक प्रसङ्गहरू आउँछन्। संसारको सुख भनेको त कस्तो भनेदेखि मान्छे भगवानको भजन गर्न भन्यो भने केर्दैन, बुढेसकालमा गर्ने त केर्दैन। के हुन्छ त भन्दाखेरि भगवानको भजन गर्दैन, केर्दैन मान्छे, त्यो भगवानप्रति मान्छेले मनै फर्काउँदैन। जब मन फर्किन्छ तब पुरै डुबेर फर्किन्छ मन, उसको मन पुरै डुबेर फर्किन्छ। जब उसले बुझ्छ अनि मात्रै फर्किन्छ। मान्छे कस्तो छ भने लोभले गर्दाखेरि भगवानमा मन फर्किँदैन। एक प्रकारको कुरो हो यो, माथि भाँडेले भन्ने ठाउँको कुरो हो, मैले देखेको। हेर्नुहोस्, मान्छे जाँदै थिए त्यो अरुण थानदेखि कहाँ भन्ने यो माथि आङ्लातिर होइन, शीतलपाटी, त्यो बिचमा एउटा के भएछ भन्नुहुन्छ भनेदेखि एउटा घटना म बताउन चाहन्छु। श्री हरि, त्यो बिचमा एउटा घटना घटेको थियो। त्यो घटना हजुरहरूलाई म बताउन चाहन्छु। अब त्यहाँ जाँदा जाँदै के भयो त भन्नुहुन्छ भनेदेखि बिचमा एउटा व्यक्ति जाँदै थियो, एक्लै थियो। बिचरा जाँदै थियो, जाँदा जाँदै ढुङ्गाको बाटो, हजुरहरू कतिजना हिँड्नु भएको छ? ढुङ्गाको बाटो, पत्थरको बाटोमा हेर्दा पनि डरलाग्दो भिरको हेर्दा त हेर्नै नसकिन्छ। त्यस्ता भिरमा अब के भयो त भन्दा त्यो व्यक्ति हिँड्दै जाँदै थियो, जाँदा जाँदै के गर्यो, बिचमा एउटा ढुङ्गामा ठेस लागेछ। अब भन्नुहोस्, त्यो ढुङ्गामा ठेस लागेको व्यक्ति हुर्किएर भिरमुनि झर्न चाह्यो, झर्दै थियो। झर्दै अलि तल आइपुगेपछि कसो भगवानले माता कालिका देवीको शक्तिले उसलाई के भयो त भन्दाखेरि एउटा रुखको हाँगो समाप्त भेट्यो। हेर्नुहोस्, एउटा रुखको हाँगो समाप्त भेट्यो। जसै उसले रुखको हाँगो समायो, माथिबाट घामले हेर्दाखेरि रुख हल्लियो। अनि रुख हल्लिसकेपछि के भयो त भन्नुहुन्छ भनेदेखि त्यो भिरमा भएको रुख न हो, रुख पनि बुटियान थियो, रुख उखलिन लाग्यो। अब रुखको जरा हल्लियो, पुरै उखलिन लाग्यो। अनि उताबाट के हुँदैछ त भन्नुहुन्छ भनेदेखि वो आत्तिएको छ, डराएको छ, कालिएको छ, उलो फर्किएर उलो त एकदम ठुलो भिर छ। यदि त्यहाँबाट हात छोडियो भने एकैचोटि कहाँ पुगिन्छ त भन्नुहुन्छ भनेदेखि एकैचोटि तल भिर पनि आइपुगिन्छ, जसका चाहिँ शरीरका कुनै अङ्ग पनि नभेटिने सम्भावना छ। त्यति ठुलो भिर छ उलो।
उँभो हेरो जान सक्ने सम्भावना छैन। तर गाह्रो के भयो त भन्नुहुन्छ भनेदेखि यसरी ऊ बसिरहेको थियो अनि त्यहाँबाट माथि त्यो रुख पनि अब केही क्षण मात्रै ऊ बाँच्नेवाला थियो, धेरै पनि बाँच्न सक्दैन। किन भन्नुहुन्छ भने रुखको जरा उखालिँदै थिए, उसको भागलाई थाम्न नसकेको रुखका जराहरू उखालिँदै थिए। अब यसरी त्यो व्यक्ति झर्दै थियो, रुखको जराहरू उखालिँदै थियो। तर के भयो भन्नुहुन्छ भनेदेखि एउटा हेर मौरीले त्यो रुखमा मह लगाएको रहेछ। वीर मौरीले मह लगाएको रहेछ। अब त्योबाट के भयो भन्नुहुन्छ भनेदेखि त्यो झर्न लाग्दाखेरि अब त्यो मौरीको त्यो चाको हल्लियो अनि त्यहाँबाट उसले जसै मुरो हेर्यो मुरो पनि अप्ठ्यारो, उँभो पनि कोटिँदैछ भन्ने कुरो उसले बुझ्यो। तर उँभोबाट के भयो त भन्दा त्यो महको चाको हल्लिएपछि त्यो महबाट चाकोबाट मह टुप्लुक झर्न थाल्यो। यसो हेरेको तपाईको के भयो भन्नुहुन्छ भनेदेखि यसरी समातेर झुन्डेको छ, उसको यो निधारमा महको थोपो चुइयो। यसो हेरेको मह रहेछ। अब के भयो भन्नुहुन्छ भने संसार बिर्सियो। ओहो यो मह त साह्रै मिठो हुन्छ, यो मह त साह्रै मिठो हुन्छ। ऊ उँभो फर्किएर हेर्यो, मह अर्को थोपो चुड्न ठिक्क परेको रहेछ। उनले त्यो बिर्सियो, म संसारमा यहाँ माथि चाहिँ यो झुन्डिरहेको छु अनि माथिबाट जरा उखालिरहेका छन्, तल भिर छ भन्ने कुरो सारा बिर्स्यो। ऊ समातेर उभिएको छ, उँभोबाट महको धारो थोपो चुइयो, यहाँदेखि चुइयो नाक छेउमा यसो गर्यो, एक थोपो मह मुखमा खायो। ओहो अब ऊ यति मगन भयो कि माथिबाट अर्को थोपो कति बेला झर्छ भनेर जिब्रो पसारेर बसिरहेको छ। फेरि झर्यो अर्को थोपो, उसले अर्को थोपो मह पनि मुखमा लगायो। अहिले त मुखैमा खायो। अब ऊ जिब्रो तानेर बसेको छ, कति बेला झर्छ, थोपो भरिँदैछ, झर्ने बेला हुँदैछ, महको थोपो झर्न लाग्यो, जिब्रो तानेर बसेको छ। बिस्तारै बिस्तारै महका थोपाहरू झर्दै थिए। उसले बिस्तारै बिस्तारै बिर्सिँदै थियो कि मेरो मृत्यु आउँदैछ मुखमा, मेरो मृत्यु नजिकै आउँदैछ भन्ने कुरो उसले बिर्सिँदै थियो। महका थोपाहरू मुखमा झार्दै थियो अनि उसले के गरेको भन्दाखेरि मृत्युलाई बिर्सियो, यो रुख उखलिँदैछ भन्ने कुरो पनि बिर्सियो। यदि मैले यहाँबाट हात छोडिएर भुइँमा झरेँ भने म एकैचोटि कहाँ झर्छु त भने तल धेरैवटा ढुङ्गामा बजार लिएर पुछारमा आइपुग्छु। मैले हजुरआमा पनि भन्न भ्याउँदिनँ, आमा पनि भन्न भ्याउँदिनँ भन्ने कुरो पनि बिर्सियो। उँभोबाट रुख चुनिरहेछ भन्ने पनि बिर्सियो। ऊ के भयो त भन्नुहुन्छ भनेदेखि त्यो महको थोपामा मगन भएर जिब्रो लामो पारेर मह चाट्न हानेर बसिरह्यो। यस्तै छ संसारका प्राणीहरूको पनि जीवन यस्तै छ, मर्नेवाला। अब एक दिन दुई दिन तीन दिन गर्दै गर्दै हाम्रो कालले हामीलाई हानिरहेको छ, घन्टी हानिरहेको छ। एक दिन दुई दिन तीन दिन गर्दै 365 दिन बिते, वर्ष बिते। तर हिजो जस्तो लाग्छ कता कता बिहे गरेको, आज छोराको बिहे गर्ने बेला भइसक्यो। तर उसले बिर्सियो यही संसारका छोरा छोरी रूपी मह अनि संसार रूपी मह अनि गाडी घोडा र घर रूपी मह चाड्दा चाड्दै उसले म मर्दैछु भन्ने बिर्सियो। उँभो पनि हेरेको छैन, उँभो पनि हेरेको छैन, उँभो मेरो ज्वरो खेलिन आँटो भन्ने कुरो पनि बिर्सियो। गाला चाउरी पर्न थाले भने ऊ के गर्छ, ज्वरो खेलिन आँटो भने अनि उफ्रिन्छ क्या, ज्वरो खेलिन आँटो माथिबाट भने यसो उफ्रिँदा त अलिकति भार कम पर्छ नि त, अनि उफ्रिनु। तर झड्कालिएर जोडिन्छ भने उसले बुझेको छैन। यस्तै हाम्रा पनि गाला चाउरी पर्न थाले। अब यसमा के गर्ने त भन्दा पोत्नु पर्यो, लिप्नु पर्यो। अब लिप्न र पोत्नमा लागेर मान्छेले बिर्सिसक्यो कि मेरो यो आयु सकिँदैछ, बिहान बेलुका गर्दै झट आयु सकिँदैछ, मैले भगवानको धाममा जानु छ, जसरी भाइ मैले झर्नु छ भन्ने कुरो उसले बिर्सियो। यो संसार रूपी महमा लागिरहेको छ। यसरी यो संसार रूपी जो मह हो, यो महलाई हामी चटक्कै छोडेर भगवान रूपी जो मह हो, भगवानको नित्य शाश्वत आनन्दलाई हामीले अँगाल्नु पर्दछ। श्री हरि एक दिन
भगवान को, आनंद कंद भगवान को, लक्ष्मी नारायण भगवान को, राष्ट्रपति पशुपतिनाथ को। इसीलिए यो संसार को हामी माया और ममता में जो भूलिरहेका छौं त्यो व्यक्तिले के गर्छ त भन्दाखेरि संसार को माया ममता में भूलिरहेको छ अनि यो संसार को माया ममताले गर्दाखेरि अनि त्यो शाश्वत आनन्द जो हामीलाई प्राप्त हुने आनन्द हो यसलाई बिर्सेको छ। मान्छे कोही दुखी भएको छ, के कारणले दुखी भएको छ त भन्दाखेरि आनन्द प्राप्त गरेको छैन। के कारणले त भन्दाखेरि आफ्नो मनको कारणले आनन्दलाई प्राप्त गरिरहेको छ। मान्छे मनैबाट दुखी भइरहेको छ। सारा संसारमा मनुष्यहरू आफ्ना मनद्वारा दुखी हुन्छन्। केचित् ज्ञानावलम्बिन, केचित् ध्यानावलम्बिन, वयं हरिदासानां पादरक्षावलम्बिनः। कोही ज्ञानले बलिया हुन्छन्, कोही ध्यानले बलिया हुन्छन्, कोही ज्ञानले दुखी हुन्छन्, कोही ध्यानले दुखी हुन्छन्, कोही बुहारीका कारणले दुखी हुन्छन्, कोही छोराका कारणले दुखी हुन्छन्, कोही चाहिँ कस्ता हुन्छन् त भन्नुहुन्छ भनेदेखि अलरेडी दुखी हुन्छन् के। उनीहरूलाई दुःख हुनको लागि केही कारणै चाहिँदैन। त्यस्ता व्यक्ति जिन्दगीमा कहिल्यै पनि सुखी हुन सक्दैन। श्री हरि। हाम्रा तल्ला घरकी ठुली आमाको कुरो मलाई याद छ अलिकति। तल्ला घरकी ठुली आमा हुनुहुन्थ्यो एकजना। उहाँ आमा कस्ती हुनुहुन्थ्यो त भन्नुहुन्छ भनेदेखि तपाईहरुको जीवनमा पनि घट्न सक्छ। ती ठुली आमा के गर्नुहुन्थ्यो? कहिल्यै पनि ठुली आमालाई खाना दिएको मिठो नहुने, कहिल्यै मिठो नहुने। बुहारीले पकाएर दियो भने कहिल्यै पनि ठुली आमाले मिठो भयो भन्नु केही न केही जस लारै छोड्नुहुन्थ्यो। अब के भयो भन्नुहुन्छ भनेदेखि आज पकाएको नुन लागेन छ गाली खाली, भोलि पकाएको चटनी पुगेन गाली नै खाए, पर्सि पकाएको यस्तो त भएन गाली नै खाए, अरु त अरु धुवा गनायो भनेर समेत गाली खाए बुहारी। तल्ला घरकी ठुली आमाको कथा हो। अब यसरी समय बित्दै गयो। एक दिन के भएछ भने बुहारीलाई साह्रै दुःख लाग्यो। मेरी सासूले कहिल्यै पनि मलाई गाली नगरेको दिन भएन। ओहो मनेको बेकामेर छुट्याएर भने जस्तो मनमा हुन थाल्यो। तब एक दिन उनले के विचार गरिन् भनेदेखि एक दिन एक जनाले गाली गरे, अर्को जना आएर अगाडि बस्दियो। अब एक दिन के भयो त भन्नुहुन्छ भने एक दिन उनलाई ग्लानी भएछ, आत्मग्लानी भएछ। मैले जति पकाउँदा पनि मेरी आमालाई सासू आमालाई भएन। मैले बा नमिठैको पकाएको हो कि अथवा मेरी सासू आमाकै यो कमजोरी हो कि अथवा मेरो कमजोरी, आज चाहिँ ध्यान दिएर पकाउँछु भनेर उनले चटनी पनि पकाइन्, साग सब्जी तरकारी दाल अचार नुन तेल चिनी सबै फिट गरेर मिठो पकाइन्। आज सासू आमा आउनुभयो खाना खानु भनेर, जसै खाना एक गाँस मुखमा लानुभयो अनि गुटुक्क निल्नुभयो, अर्को गाँस लगेर गुटुक्क खाएर अनि त्यहाँ पछाडि के गर्नुहुन्छ भने फेरि भुइँमा हात राखेर हिजो जस्तै गरेर यत्र आँखा पारेर हेर्नुभयो। बिचरा ठुल्ठुल कामी, आज मैले के गल्ती गरेछ, सबै त ठिकै भए जस्तो लाग्यो भनेपछि फेरि के भने कि तल्ला घरकी ठुली आमाले भने तिनी भन्छन् ए बुहारी यहाँ आइज के भयो आमा, होइन त यति मिठो पकाउन जान्दिरहेछ हिजोसम्म किन पकाइस्? यति मिठो पकाउन जान्दैले हिजोसम्म मलाई नमिठो किन खुवाइस्? फेरि गाली नै गरे। किन भन्दा मान्छे मनका दुखी थिए, कहिल्यै पनि सुख प्राप्त हुन सक्दैन थियो त्यस्ता मनका दुखी मान्छे। किन भन्दा मिठो खाना दिए पनि नहुने, नमिठो दिए पनि नहुने। यसैले कोही मान्छे मनको दुखी हुन्छ, कोही मान्छे तनको दुखी हुन्छ, कोही मान्छे संसारको दुखी हुन्छ। यसैले जो मनको दुखी हुन्छ त्यो व्यक्तिलाई कहिल्यै पनि सुख मिल्न सक्दैन। सबैभन्दा ठुलो दुःख भनेकै मनको दुःख हो। हेर्नुहोस्
यसैले जसले सन्तोष गर्न सक्छ सन्तोषम परमम सुखम सन्तोष नै सबैभन्दा ठुलो सुख हो सन्तोष नगर्नेवाला व्यक्ति नष्ट भएर जान्छ भनेर भनिएको छ यसैले हामीले सन्तोष गर्नुपर्छ हाम्रो मनमा जो हुन्छ नि जो रिस गर्नेवाला मान्छे हुन्छ अलिकति मैले जोड्न चाहे जो रिस गर्नेवाला मान्छे हुन्छ जो धेर रिसाउनेवाला मान्छे हुन्छ त्यो मान्छेले कहिल्यै पनि सुख प्राप्त गर्न सक्दैन ए अब त्यहाँ बस्नु पर्यो अब हजुरहरूले सुने पनि नसुने मैले सुन्नुपर्छ कि नायक भाइ अब के भयो भन्छ भनेदेखि मान्छे जो धेर रिसाउनेवाला हुन्छ मैले कहाँसम्म सुनेको थिएँ जो रिसाउनेवाला मान्छे छ नि त्यसलाई तपाईँको 70-71% धेर रोग लाग्छ जो रिसाउँदैन मान्छे त्यो निरोगी हुन्छ हजुरहरूले देख्नु भएको छ कि छैन तपाईका छोरा नाति बाउ हजुरबाउमा विचार गर्नुहोस् जो धेर रिसाउँछ त्यो मान्छेलाई रोग पनि बेसी हुन्छ यसैले मान्छेले के गर्नु पर्यो त भन्दा रिसलाई आफूले कन्ट्रोल गर्नु पर्यो अनि त्यो पछाडि मनलाई शान्ति गराउनु पर्यो जब रिस कन्ट्रोल गर्छ त्यो मान्छेको मन शान्ति हुन्छ अनि मान्छेले सुख पाउँछ जो धेर रिसाउने मान्छे त्यो कहिल्यै पनि सुख पाउन सक्दैन यसैले हामीले रिसलाई शान्ति गर्नुपर्छ भन्दै गर्दा आमालाई घरिघरि गाली पनि गर्दैछ श्री हरि नलिदाउनु सधैँ श्री हरि भन्नुहोस् श्री हरि अब यसै गरी अगाडि एकपल्ट के भयो भन्नुहुन्छ भनेदेखि मान्छे केही चाहिँ मनका रोगी हुन्छन् केही तनका रोगी हुन्छन् मान्छेको रोग पनि कसैले लाग्छ भन्नुहुन्छ भनेदेखि 50% भन्दा धेर रोग मान्छेको मानसिक हुन्छ मनमा टाउको दुख्यो भने अचानक टाउको दुख्छ यदि त्यो मान्छेको मनमा भुँडी दुख्यो भने अचानक भुँडी दुख्छ तर तपाईले बुझ्नुहुन्न मनमा दुखेको भुँडी हो कि टाउको दुख्या हो त्यो बुझ्नुहुन्न
बस्ने थरथर मात्रै गर्छ के भयो सानो बस्ने थरथर मात्रै गर्छ आफ्नो ठाउँमा काली माको मन्दिर बनाउनु पर्छ भाग्य अनि तकदीर भाग्य हैन दान गरी सबको बन्छ भाग्य अनि तकदीर सब मिली बनाउन काली माको मन्दिर कृष्ण स्वटे भागी गए हो कि हैन धीरे दाजु चट्टे आई स्वटे भागी गए दान सबले गर्नुपर्छ मन्दिर बनाउने भई कृष्ण गरे अब माइको नदिनुस् 3-4 बजे लक्ष्मी हजुर बाबु अलि पछाडी बस न लक्ष्मी श्री सतपरित्यादेश संवर्धनाने अस्माकं संकल्पविरवतुलसीराम संजात भूमि कालिंदी कंतिहारी कल्पवपुषा कालिमान परितभारे कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमोदितं करतले